गुल्मीको रेसुङ्गा विमानस्थलमा आजदेखि पुनः नियमित रूपमा हवाई उडान सुरु भएको छ। मौसम बिग्रिएपछि गत असार 14 गतेदेखि अवरुद्ध बनेको हवाई सेवा आजदेखि सञ्चालनमा आएको हो। वर्षातको समयमा पानी परिरहने र बाक्लो कुहिरो लाग्ने भएका कारण 7 हप्तासम्म उडान प्रभावित बनेको थियो। यसअघि साताको 4 पटक उडान हुँदै आएको भए पनि केही समय साताको 1 दिन शुक्रबार मात्र उडान हुने विमानस्थल कार्यालयले जनाएको छ। नेपाल वायु सेवा निगमको एउटा जहाज ग्राउन्डेड र अर्को अपरेसनमा रहेको कारण सो जहाज नबन्दासम्म सातामा 1 पटक मात्र उडान हुने बताइएको छ। आज काठमाडौँदेखि 12 जना यात्रुहरू लिएर रेसुङ्गा आएको उक्त जहाज खाली फर्किएको छ। जहाज नियमित नभएको र मौसम राम्रो नभएका कारण काठमाडौँ जानको लागि सम्पर्कमा रहेका कतिपय व्यक्तिहरूले पछिल्लो समय नजाने बताएपछि जहाज रित्तै फर्किएको हो। गुल्मीको रेसुङ्गा विमानस्थल नेपाल वायु सेवा निगमको 18 सिट क्षमताको ट्विन अटर जहाजले उडान गर्दै आइरहेको छ। गुल्मीमा गत वर्षदेखि व्यावसायिक रूपमा हवाई उडान सुरु भएको हो। रेसुङ्गा विमानस्थलबाट काठमाडौँको लागि 1 वर्षको अवधिमा 126 उडान भइसकेको छ। रेसुङ्गा विमानस्थल सदरमुकाम तम्गासदेखि 5 किलोमिटरको दूरीमा रहेको छ।